नर्के सब न चल भाई कंटेंट जे पनि खान जुला चीज है तुमने लगा के झन्डे मुभी त Hello guys. Hello guys, welcome to my UrgyenYT vlog. So, hello, what's up guys? Welcome to my UrgyenYT vlog. My भन्दा त मेरो साथीको आज चाहिँ फेरि हामी गर्लफ्रेन्ड खोज्दै जाँदैछु होइन थ्याङ्क यू सो मच है सबैजनालाई 1K पिराइदिएकोमा अनि मलाई पनि थ्याङ्क यू भन्छु मैले नि धेरै सपोर्ट गरेँ अनि के भन्नु अरू त यहाँ अब म बनाउँछु हेलो वाट इज गाइज इट्स बोय UrgyenYT ब्याक विथ द ब्रान्ड न्यू भिडियो अनि आज चाहिँ हामी बजार जाँदैछौँ किनभने चाहिँ कपाल काट्न अनि थ्याङ्क यू सो मच फर 1K सब्सक्राइबर होइन मैले कहिले हेरिरहेको छैन अनि दाइ पनि केही भन्नुहुन्न दाइ ए वाइटीलाई सबले सपोर्ट गर्ने है गाइस अनि थ्याङ्क यू सो मच है अब लाइक सब्सक्राइब र कमेन्ट गर्ने है अनि अब गाइस होइन पार्टी चाहिँ अब हल्का छिटो हुन्छ तर अहिले डिमान्ड हल्का बजेट छैन होइन बजेटको कमीले हल्का पार्टी दिन पाइरहेको छैन अब बजेट पुगेपछि ट्याक्क दाइहरूले सबले पार्टी दिन्छु होइन तपाईँहरूको लागि त मैले गिभवे राखिदिएछु आज जसले मिठो कमेन्ट गऱ्यो त्यसलाई अब 3D लोगो बनाउँछु होइन 3D पिराइदियो भन्न अब मेरो साथी के अरे छिट्टै 2K पिराइदिनु पर्यो अब अरू तपाईँहरू पिराउनु सक्नुहुन्छ अब पुरै अब सिधै 100Kमा पोस्ट हाल्यो सिल्भर पुग्नु पऱ्यो त होइन हो कि क्या हो भन्नु पऱ्यो कपाल काट्नु पऱ्यो ट्याक्क अब चट्टा 1K सब्सक्राइबरमा अब के खुसियाली मनाउने भने चाहिँ कपाल काट्नु पऱ्यो अनि मेरो साथीको चाहिँ अब 50 करोडको त्यो आउँदैछ के आउँदैछ दाइ गाडी आउँदैछ गाडीमा अब भ्लग बिस्तारै हुन्छ यही एकचोटि अब तपाईँले मैले 80 लाखको डोनेट गरेको गाडी देखाउँछु है अनि दाइ के भनिदिनुहोस् न तपाईँले गर्लफ्रेन्ड चाहियो मेरो सब्सक्राइबर मिलाइदिउँ कति सिङ्गल बस्नु चिसो छ बुद्धि छैन कसम भन्नु न यो गाडी चाहिँ मैले गिफ्ट दिइदिएको होइन डोनेट गरिदिएको तर अहिले आफूसँगै छैन होइन त्यो गाइज म चाहिँ केही देखिरहेको छैन यो चाहिँ अब यस्तो डेन्जर कन्फिडेन्स आइरहेको छ किनभने चाहिँ म ह्यान्डसम छु ह्यान्डसम भएको कारणले अब हल्का त्यो गर्नुपर्ने हुन्छ मैले पछि केटी देख्दै देखाएको छैन तर म जिस्काउनु न होइन किनभने चाहिँ अब 1K सब्सक्राइबर पुगेपछि एटिट्युड बढाउनु पऱ्यो त एटिट्युड साथी आइज नि यार यता चाहिँ हाम्रो कालडुङ्गी बाबा ढोग्नुपर्छ फर्स्टमा त्यो गाई त म छिटो कपाल काट्ने भेट्छु धेरै थप्ला देखाएको केटीहरू पर्टिन्सन गरेँ यहाँले गाई पछि भेट्छु हेर्दै गर्नु हेलो गाइस अब चाहिँ कपाल काट्ने ठाउँ आइसक्यो होइन ढ्याक्क अब काट्नु पर्ने हुन्छ मैले चाहिँ अब दाइ यता हेर्नुहोस् न आमा कस्तो कट गरेँ कस्तो कट भने चाहिँ यस्तै कट के यस्तो कट देखिनै देखिन्न यार दाइ ह्यान्डसम छ होला दाइ क्यामेरा इज भिडियो ऐदो यताबाट राम्रो देखिन्छ सेल्फी त हामी आउँछ मेरो यता राम्रो देखिन्छ किन सेल्फी त मेरो नै आउँछ त रङ्गो जस्तै है ह्यान्डसम छ र अब मेरो सब्सक्राइबर पट्टि बाहिर छ chance concealing what deep down I felt for you. Oh, I regret for losing the one who loved me, for who I can't go back to. Walking through all the dust, memories and frame a past we simply left behind. यता टिकटक यता के भइरहेछ दाइ चाट ल त्यो चाट खाने भयो बाटोमा छ भने ल छ
भ्लगमा त अब पैसा कति हेरेर दाइ ल्याएको क्यामेराम्यान एङ्गल मिलाउनु पर्यो सिनेमेटिक अन्त भाइ सिनेमेटिक ड्रोन सट हो कानुन खोजेको थ्याङ्क यू उक्कै आमा मान्दिनु कसरी कामिरहेको छु यस्तो भयो काट्नु छ थाहा छैन कम्तो छ यस्तो हल्का यस्तो आमा बज्जा लिजेन्ड आमा लिजेन्ड हाम्रो नेक्स्ट लाइनको लिजेन्डहरू नचल्न झन्डै मुभी त ड्रोन सट हेलो गाइज होइन अहिले चाहिँ अब कपाल सपाल काटेर अब जान लाग्यो ब्याङ्कमा 1 लाख गरे 50 करोड हाल्न जान लाग्यो साथीले पनि काट्यो यता आइज सँगै 50 करोड के अब 5000लाई 50 करोड त भन्नु पऱ्यो यार हल्का मिलाएर त्यो गाइज अब त्यही कपाल काटे कस्तो मेरो क्यामेराको यस्तो फोर भएको छ यार के बनाइदिन्छ होला कि पसेछ जस्तै सेतो छ मेरो नि काटियो गाइज हामीले कपाल सपाल काटेको छ होइन सँगै हिरो गाइज अब सिधै ब्याङ्कमा भेट्छौँ होइन त्यो पछि भेट्छौँ हुन्छ साथी बाई बाई झुरिया छ त के नि अब यस्तो तारिफ नगर्न के फेरि भन त आम्मा हालिहाल्छु हामी गाइज जुम 3x अनि हाम्रो साथी धेरै वर्षपछि भेटिरहेको छन् होइन भिडियो नबनाऊ कि भाइरल होला आइफोन त्यो कसको इस्यो आइडीकै नम्बर त्यो लेखेको आइडीमा जसको नाम छ त्यो होइन जसमा त मान्ने त्यसको मोबाइल यहाँ अब त नाम भयो कति रुपियाँ दिने कति त मान्ने यसैमा हाल्न आउँदैन युट्युबबाट पैसा आएछ कहाँ निकाल्नु हेरौँ न निकालौँ लागेर के भयो अक्षर के राम्रो भएन गाइज हाम्रो उर्गेनको अक्षर स्कुल नगए यस्तै हुन्छ प्रगति तपाईँहरू पनि स्कुल नजानु यस्तै अक्षर हुन्छ आउनु म बिर्सिएँ त्यो अक्षर मेरो राम्रो छ मेरो लेखिदिन्थेँ कर्सिभ लेखिदिन्छु गाइज हाम्रो उर्गेनले फेरि के इसेबाट पठाउनु बिर्सिहालिएको छ म बिर्सिएँ अब म सिकाउनु सिकाइ माग्नु पर्यो सिकाइ होला गाइज म बिर्सिएँ अब सोध्नु जानुपर्ने गाइज हाम्रो उर्गेनले फेरि इसेबाट पैसा पठाउनु बिर्सिहाल्यो यहाँ फिगर हुनेछ अक्षरमा यहाँ अङ्कमा यहाँ अक्षरमा डिपोजिट भयो तिम्रो नाम तिम्रो मोबाइल गाइज फाइनली हमारा काम खत्म हो चुका है 50 करोड़ का डील हो चुका है हमारा अब सामान आने के लिए बाकी है गाइज 80,000 के शूज आने वाला है गाइज 50 करोड़ डाले हूँ और किन 80,000 का शूज चाहिँ लौडु भन्ने वाला जुत्ता आउँदैछ होइन साथीको फेरि मेरो होइन लौडे 80,000 का शूज 80,000 का भन्नु पर्यो त होइन एकचोटि अब फेरि अनबक्सिङ यदि हिमे हान्नुपर्छ भयो चिन्ता नगर है फ्रड हान्न पनि सक्छ नि कहिले त्यो कम्पनीले त्यो गाइज होइन अब साथी चाहिँ अब ट्युसन पढ्न जाने अरे म चाहिँ एक्लै हुने भएँ त्यो ट्युसन त सुरु भइसक्यो होला ट्युसन सुरु भयो कति बजी आउट हुन्छ 11 बजी आउट हुन्छ यहाँ अब 5 बजी के अरे 12 बजी जाँदैछ के भने मुन पढ्न जानुपर्छ क्या फेरि काट हुँदो होला के कहाँ मुन घर हिँड्नुपर्ने छ त एकैचोटि जाउँला अनि हेर्ने आउने म त केटी हेर्न जाने जाउँ कहाँ छ सरहरू फेरि म दबाई लाने सर चिनिया छन् आफ्नै सर हो चिनिया छन् फेरि त चोर फटा आइस भन्छ नि अरे सियर हो सियर हेर्ने यो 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 बाटो हेरेँ कि यो ठाउँ हेरेँ कि मैले त्यो याद आउँछ है मैले कस्तो झगडा पढाइदिएँ थिएँ
त्यो भिडियो टिकटकमा हालेको छु मैले भाइरल भइदिएर फेरि टिकटकमा नि त्यो झगडा परे त्यसै हाल्यो त्यो भाइरल हुने के गाइज के भन्ने कहिले युट्युबमा पनि भाइरल भए हुन्थ्यो अरे म झ्याउलाइको म नजाने धेरै रहेछन् गाइज एकचोटि बस्नु पऱ्यो है आफ्नो सरसँग भेट्नु पऱ्यो ट्युसन चाहिँ यस्तो रहेछ गाइज सेन्टर अब राम्रो राम्रो केटी चाहिँ देखिनँ मैले भित्र रामी रामी केटी कहाँ छन् हेरौँ त कोही छैन गाइज होइन यता चाहिँ पढाइरहेको रहेछन् डिस्टर्ब नगरौँ गाइज अब चाहिँ अब घर जानुपर्ने हुन्छ होइन ट्याक्कबाटमा झ्याउलाई गए जाउँ साथी भित्र पढे भित्र पढाउन आउन डिस्टर्ब गर्ने कहीँ म देखाउँछु गाइज मृत्युबाट सुषमा अल्फामा गाइज ट्युसन सेन्टर अब रेड हान्न आएको होइन कोही राम्रो केटी छन् कि भनेर होइन कोही छैन यहाँ कोही छैन र ऐदो रहेछ डान्स हान्दियो सँगै यता तँ पढ्न जाने राम्रो केटी देखाइदेऊ त साथी केटी देखाइदेऊ त ए म जान्छु भित्र उच्च यहाँ गर्नु त चुतिहरू देखाउन गइरहेको छु के अरे साइड चिक्सहरू खै यस्तो छ नजारा होइन खै साइड जाउँ साथी घर जाने गाइज हम घर जाने लाग्छु के होइन ए जाउँ यहाँ चोर सँगै गाइज होइन मेरो साथी चाहिँ गइसक्यो अब एक्लै भयो होइन ए भाइ यता अब तँ र म सँगै जानुपर्छ आइज यता यता तँ के तिन्न गइछिस् अरे यता हेर यता हेर के तिन्न गइछिस् अरे तेरो नाम के हो अरे मेरो नाम के अरे हामी दुईजना के भयौँ मिजु खै के तिरिरहेको रहेछ हेरौँ हेर्दैछु है गाइज बत्तीको फी तिर्न गएर रहेछ मेरो भाइ चाहिँ होइन गाइज होइन मैले भर्खर तपाईँले केटी अनबक्सिङ हान्ने भनेको भित्र सर मलाई आँखा यत्रै फर्काइदिइरह्यो त्यो होइन उर्गेन भाइ होइन उर्गेन भाइ होइन मिजु के छ यता हेर के छ आई लभ यु हुन्थ्यो त फेरि भन् त यो भाइ पनि अब छोड्ने बेला भइसक्यो मलाई गाई झन् एक्लै झ्याउलाइसक्यो त्यो गाई झन् म अब सिधै घर भेट्छु यहाँ ओडा लाग्छ होइन किनभने चाहिँ एक्लै छु नि त होइन छोटो बनाइदिने थिएँ त्यो गाई पछि भेट्छु